आदरणीय दर्शकबिन नमस्कार। तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज म तपाईहरुको बीचमा मार्क्सवादका केही कुराहरु यहाँ राख्न गइरहेको छु। मार्क्सवादको उत्पत्ति, यसको महत्त्वपूर्ण जानकारी लिएर आज पनि तपाईहरुको बीचमा म उपस्थित भइसकेको छु। आजको छलफलको विषय रहेको छ मार्क्स अघिका विचारहरू कस्ता थिए, कसरी जन्मियो मार्क्सवादी दर्शन, मार्क्सवादका 3 घटक अङ्गहरू के हुन्, यसका बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। मार्क्स अघिका विचारहरू आजको सामाजिक जीवनलाई राम्ररी हेर्ने हो भने जताततै मानिसका असन्तोष र कलह पाउँछौं। समाजमा होची अर्गेली छ, साना र ठूला, हुने र नहुने बीचको भेद छ। कतै मानिसको जीवनलाई सुख दिने खालका नौला सामग्रीहरू धमाधम पत्ता लाग्दैछन्, बनिदैछन्। कतै खुट्टा लागेदेखि दिनहुँ काममा जोतिए गर्दा पनि मानिसले दुई छाक राम्ररी टार्न सकिरहेका छैनन्। आफू बीचमै यो भन्दा को खुसी हुने भन्ने हानथाप छ। समाजमा खालका झगडा बढिरहेका छन्। देश विदेशमा सबैतिर अशान्ति छ। यसले गर्दा हाम्रो सामाजिक व्यवस्थामा थुप्रै दोषहरू छन् भन्न कर लागेको छ। आजको मानिस यस उकुस मुकुसको अप्ठ्यारो जिन्दगीबाट फुक्का भएर स्वतन्त्र विकास गर्न छटपटाइरहेको छ। समाजमा यस्तो असन्तोष र अशान्ति अहिले उब्जिएको होइन। जंगली युगमा छँदा मानिसले बडो मुस्किलका साथ जाडो, गर्मी, जंगली जनावरसँग जुधेर जीवन निर्वाह गर्नु पर्थ्यो। जब बिस्तारै मानिसको ज्ञान छिपिदै गयो, खेतीपाती जस्तो सजिलो किसिमले जीवन निर्वाह गर्न सकिने बाटा फेला परे अनि मानिस पहिलाको भन्दा बढ्ता बलवान भयो। अरू जनावरलाई आफ्नो फाइदाका निम्ति काम लाउन सक्ने भयो। यसका साथसाथै मानिसमा झन सुखसँग जीवन निर्वाह गर्ने इच्छा बढ्दै गयो। यसका लागि आफूमै हानाहान हुन थाल्यो। साधन र शक्ति भएकाले निमुखालाई आफ्नो सुखका निम्ति प्रयोग गर्न थाले। समाजमा हुने र नहुने, ठूला र सानाको भेदभाव जन्मियो, अर्थात् मानिसमा असमानता उब्जियो। यसैले गर्दा समाजमा असन्तोष, विद्रोह जन्मियो। यही नै मानव सभ्यताको सुरुवात थियो। जान्ने विद्वानले खोज गरी पत्ता लाए अनुसार यसरी संसारका मानिसले जंगली अवस्थालाई पार गरेर सभ्य जीवन सुरु गरेको चान्चुन 6500 वर्ष भएको छ। यसरी बेला बेलाको समाजमा आएको हेरफेरले ठूलो आर्थिक, राजनीतिक विकास गर्यो। अहिलेसम्मको लामो अवधिमा आएको प्रत्येक परिवर्तनले समाजको विकासमा मद्दत पुर्यायो। ज्ञान, विज्ञान, कला, कौशल आदिको प्रशस्त विकास भयो। तर यसका साथसाथै समाजमा पटक पटक उम्रिएको असमानताको बिरुवा झन बढ्दै फैलिँदै गयो। समाजका थोरै मानिसका हातमा अगाध शक्ति, साधन जम्मा हुँदै गयो। यस्ता मानिसले असंख्य निर्धा मानिसलाई आफ्नो मोज मज्जाका लागि कजाउन थाले। यी थोरै बाठा मानिसले धेरै मानिसलाई काबुमा राख्नका निम्ति खालका ऐन कानुन बनाए। उनीहरूले गरेका कामको ज्याला तोकिदिए। लाटा सोझा मानिसले शक्तिको वशमा परेर हजारौं वर्षसम्म अनेक किसिमको अत्याचार खेप्नु पर्यो। तर भित्रभित्रै विद्रोहको आगो बलि नै रह्यो। यस लामो अवधिमा स्वतन्त्र सुखी समाजको रचना गर्न खोज्ने विद्वानहरू पनि समयमा थुप्रै जन्मिए। समाजको असमानता र त्यसबाट उत्पन्न हुने थरीथरीका अत्याचारले उनीहरूको मन के गरी सबै मानिसलाई बराबर पार्न सकिएला भन्नेतर्फ थियो। उनीहरू मानिसको दिमागमा परिवर्तन ल्याएर समानताको उपदेश दिएर मानिसलाई बराबर पार्ने, निजी सम्पत्तिलाई हटाएर सारा सम्पत्तिलाई सार्वजनिक पार्ने र स्वार्थहीन पवित्र संसारको सृष्टि गर्ने कोसिस गरे। यस्ता विद्वानलाई काल्पनिक समाजवादी भनिन्छ, किनभने उनीहरू समाजमा रहेका हरेक दोषलाई हटाएर मानिस
किनभने उनीहरू समाजमा रहेका दोषलाई हटाउने मानिस नभएर समाजै हुनुपर्दछ भन्ने विचार राख्दथे। तर उनीहरूको यस्तो समाजवादी सोचाइलाई साकार गराउने उपाय मनगणन्ते र व्यवहारमा लागू हुन नसक्ने खालका थिए। सिद्धान्त र व्यवहारको मेलमा आधारित मार्क्सले स्थापना गरेको समाजवादलाई वैज्ञानिक समाजवाद भनिन्छ। योभन्दा पहिले मार्क्सवादी समाजको उदय हुनुभन्दा अघिको विचारकले खुशी समाजको रचनाका निम्ति गरेका प्रयत्न जानकारी राख्नु जरुरी छ। गौतम बुद्ध आजभन्दा 2533 वर्ष अघि नेपालको कपिलवस्तु भन्ने ठाउँमा जन्मिएका थिए। उनी खास गरेर एउटा नयाँ धर्मका जन्मदाता हुन्। हिन्दू धर्मद्वारा जनताको निर्मम शोषण र निरङ्कुश अत्याचारको पृष्ठभूमिमा बुद्धका विचार निर्मित र विकसित भए। उनी ब्रह्माण्डका प्रत्येक वस्तुलाई परिवर्तनशील र विकासको एउटा रूप मान्दथे। उनको विचारमा वस्तुगत होस् या मानसिक नफेरिने र अनादि अनन्त वस्तु कुनै छँदै छैन। यसको तात्पर्य भगवानको अस्तित्व नमान्नु हो। तर छक्कलाग्दो कुरा के हो भने जब बुद्धले अजर अमर भगवानको अस्तित्वलाई स्वीकार गरे पछि उनैको भगवानको रूपमा मूर्ति पूजा हुन थाल्यो। बुद्ध कुनै पनि ग्रन्थ वा उक्तिलाई आँखा चिम्लेर स्वीकार गर्ने कुराको घृणा गर्दथे। यसलाई ज्ञानको विकासमा तगारो ठान्दथे। समाजवादी विचारधाराको विकासमा उनको योगदान नगण्य छ। तैपनि हिन्दू समाजमा व्यक्तिगत सम्पत्तिको विरोध गर्ने पहिलो व्यक्ति बुद्ध नै हुन्। उनका चेलाचेलीको समुदायमा कसैले पेवा सम्पत्ति राख्न पाउँदैनथ्यो। समाजमा सबैको भलो एकै पटक गर्न सकिँदैन भन्ने कुरामा उनको विश्वास थियो। त्यसैले उनले व्यक्तिगत हितको ठाउँमा सामूहिक हितको कुरा उठाएका थिए। यसमा अविकसित वर्गीय दृष्टिको छनक पाइन्छ। उनी एक प्रकारका आर्थिक साम्यवादका चालक थिए। प्लेटो आजभन्दा 2397 वर्ष अघिका एथेन्सका दार्शनिक हुन्। उनले एथेन्सको सामाजिक व्यवस्था र शासनलाई अन्यायपूर्ण र कुहिएको देखे। उनका अगाडि दुई किसिमका जगत थिए। एउटा देखिने परिवर्तनशील भौतिक जगत र अर्को भौतिक जगत बाहिरको सधैँ अटल रहने आदर्श जगत। उनले यो दोषपूर्ण जगतलाई हटाएर आफ्नो मनले चिताए अनुसार त्यस आदर्श जगतको सिर्जना गर्ने योजना तयार पारे। उनको योजना अनुसार समाजमा 3 वर्ग हुनुपर्दछ: साधारण जनता, सैनिक र शासक। साधारण जनताले राजनीति, शिक्षा जस्ता कुरासँग कुनै चासो राख्नु हुँदैन। शिल्पकला र खेतीपातीमा मात्र घर मुलुकको रक्षा गर्नु मात्र हुन्छ। यसका लागि उनीहरूले हतियार चलाउने र निडर हुने क्षमता पाउनु पर्दछ। शासनका लागि ठूलो प्रतिभा र योग्यता हुनुपर्दछ। शासकहरू निस्वार्थ, कर्मप्राय र दार्शनिक हुनुपर्दछ। प्लेटोले शासक वर्गका निम्ति 35 वर्षसम्मको विभिन्न प्रकारका शिक्षा लिएर पारङ्गत हुनुपर्ने व्यवस्था गरेका छन्। प्लेटोलाई मानिस ठूलो पदमा पुगेर लोभी हुन सक्छ भन्ने डर थियो। त्यसकारण उनले के योजना बनाए भने शासक वर्गको व्यक्तिगत घर जायज यथा केही पनि हुनु हुँदैन। सबै शासकले एकै ठाउँमा बस्नुपर्छ, खानुपर्छ। उनीहरूलाई चाहिने खर्च राज्यले व्यवस्था गर्नुपर्छ। यस प्रकार प्लेटो साधारण जनतालाई राजनीतिमा कुनै पनि हक दिन चाहँदैनथे। त्यसबेला कमारीको प्रथा पनि थियो, तर उनीहरूलाई कसैले मानिसमा गन्दैनथे। प्लेटो एउटा माथिल्लो तहको दार्शनिक समूहले आफ्नो सदिच्छाबाट बाँकी जनतामा शासन गरोस् भन्ने चाहन्थे। यो उनको मनको लड्डु मात्र थियो। सटायर मोर। 15औं शताब्दीमा बेलायतका चान्सलर सटायर मोरले किसानमाथि भइरहेको दर्दनाक अत्याचारको अनुभव गरे। तर उनले समाजको वास्तविक र व्यावहारिक आधार खोज्नुको सट्टा आफ्नो मनको काल्पनिक स्वार्थलाई एउटा उटोपिया भन्ने पुस्तकमा चित्रण गरेर चित्त बुझाए। उटोपिया एउटा द्वीपको नाम हो। मोरले बनाए गरे अनुसार
उटोपियामा व्यक्तिगत सम्पत्ति पटक्कै छैन। प्रत्येक 4 घण्टा काम गरे पुग्छ। ठुलो सानो भन्नु छैन। कसैलाई कुनै कुराको डर चिन्ता छैन। उब्जेको सबै चिज सबैको बराबर हक छ। सबै एकै ठाउँमा खान्छन्। घरमा साँचो लाउनु पर्दैन। शासनमा सबैको उत्तिकै अधिकार छ। समाजमा यस किसिमको परिवर्तन ल्याउनका निम्ति चाहिने उपयुक्त आधारतर्फ वास्ता नगरी रचिएको साम्यवादी समाजको यो वर्णन मिठो दन्ते कथा बाहेक अरू केही पनि होइन। सेन्ट साइमन। आधुनिक युगमा सामाजिक विषमता विरुद्ध आवाज उठाउने पहिलो फ्रान्सेली विचारक सेन्ट साइमन हुन्। उनी सन् 1760 मा जन्मिएका थिए। त्यसबेला युरोपमा औद्योगिक क्रान्ति भर्खरै भएको थियो। उत्पादनका साधनका रूपमा ठूला ठूला मेसिन र कारखाना पाएका पुँजीपतिहरू धेरै मुनाफा कमाउने दौडमा हानथाप गर्दै थिए। उनीहरू यस्तो ज्यालामा धेरै काम लिन 5-6 वर्षसम्मका नानी र महिलाहरूलाई कारखानामा भर्ना गर्दथे र दिनहुँ 14-15 घण्टा काममा जोत्दथे। यस्तो बिजोगको जिन्दगी बिताउने मजदुरको सङ्ख्या बढिरहेको थियो। यस्तो अवस्थामा सेन्ट साइमनले आफ्नो सुधारवादी विचारको प्रचार सुरु गरे। उनको भनाइ के थियो भने सम्पूर्ण कलकारखानामा व्यक्तिको होइन समाजको अधीन रहनुपर्छ। समाजका सबै व्यक्तिले आफ्नो योग्यता अनुसार उत्तिकै मौका पाउनुपर्छ। सामाजिक राजनीतिक नेतृत्व शिक्षित मानिसका हातमा रहनुपर्छ। साइमनले आर्थिक विषमतालाई हटाउने प्रयास गरे। तर विषमता मूल कारण के हो भने त्यो खुट्याउन सकेनन्। उनले स्वार्थहीन शोषण गर्न थिचेर राख्न सक्ने शक्तिको स्रोत केही व्यक्तिको हातमा थुप्रिएर बसेको अगाध सम्पत्ति हो भन्ने कुरा बुझ्न सकेनन् र यसैको परिणामस्वरूप कमजोरलाई बलियो दया मायाका भरमा छाडिदिए। रबर्ट आवेन। सेन्ट साइमन भन्दा 11 वर्षपछि सन् 1971 मा जन्मेका रबर्ट आवेन बेलायतका पहिला साम्यवादी विचारक हुन्। उनी एउटा साधारण पसलेका छोरा थिए। तर आफ्नो व्यवहार कुशलताले गर्दा 19 वर्षको उमेरमा नै उनले कपडाको मिलमा म्यानेजरको पद पाए। केही समयपछि उनी मिलको साझेदार भए। पछि उनी स्वयं लखपति भएर एउटा साझे मिल किने। आवेनको केटाकेटी अवस्थादेखि नै मिल र व्यापारसँग सम्बन्ध भएकाले उनलाई मजदुरको अवस्था राम्ररी थाहा थियो। उनले लन्डन करेस्पोन्डिङ सोसाइटीमा काम र सन् 1913 को मजदुर विद्रोह आफ्नै आँखाले देखेका थिए। निजी फाइदाका निमित्त वस्तु उत्पादन गर्ने पुँजीवादी व्यवस्थाको परिणाम डरलाग्दो हुनेछ भन्ने उनले बुझे। उनको विचारमा साम्यवाद नै सम्पूर्ण अप्ठ्याराको औषधि हो। यसका निम्ति समाजमा पैदा भएका सम्पत्तिले बिस्तारै बिस्तारै मजदुरको अवस्था सुधार गर्नुपर्छ। गाउँका काम नपाउनेलाई मद्दत गर्नुपर्छ। आवेलले मजदुरको अवस्थामा सुधार ल्याउन 28 वर्षसम्म कपडा मिलमा आफ्ना विचार प्रयोगमा ल्याए। व्यक्तिगत पैसा खर्च गरेर मजदुरका निम्ति राम्रा घर बनाए। सस्तोमा सामान दिने पसल खोले। शिक्षा स्वास्थ्य आदिको प्रवर्धन गरे। उनका यी कामबाट न्यू लानार्क मजदुरको अवस्था केही परिवर्तन आयो। तर यी काम गरिबहरूप्रति सहानुभूति र दयाको भावनाले एकजनाबाट मात्र गरिएको थियो। यसबाट कुनै खास सामाजिक आर्थिक परिवर्तन आउन सकेन। पछि आवेनको आफ्नै आर्थिक अवस्था कमजोर हुँदै गयो। उनका प्रयोगले कुनै स्थायी प्रभाव छाड्न सकेनन्। आवेन काल्पनिक समाजवादी त छँदै थिए। कारखानामा आफ्नो प्रयोग असफल भएपछि सन् 1924 मा 30,000 पाउन्ड खर्च गरेर 30,000 हेक्टर जमिन किनेर एउटा बस्ती बसाए। तर त्यो पनि असफल भयो। उनले मजदुरको अवस्था सुधार्न संसदमा कानुन पास गराउने कोसिस गरे। सन् 1817 देखि उनका विचारमा केही परिवर्तन आयो। उनले साम्यवादको शत्रु पुँजीपति मात्र होइन धर्म समेत रहेछ भन्ने चाल पाए। धर्मको विषयमा उनले भने सबै धर्म कपट हुन्। यिनीहरूले मानिसलाई आफ्नो वास्तविक सुख थाहा पाउनबाट रोक्छन्। आवेलले पुँजी र श्रमको विषयमा यस्तो भने सम्पूर्ण पैदावार मजदुर र किसानको मेहनतबाट नै हुन्छ। तर यी सारा वस्तु उब्जाएर पनि उनीहरूले चाहिँ बाँच्न मात्र पुग्ने
खानेकुरामा सन्तोष गर्नुपर्छ। बाँकी पुँजीपति, जिम्मेदार, राजा र पादरीको गोजीमा जान्छ। उनको यस भनाइमा हामी मार्क्सका अतिरिक्त मूल्यको सिद्धान्तको नजानिदो सङ्केत पाउँछौँ। आवेनले समाजवादी कल्पना गरेर मात्र चित्त बुझाएनन्, व्यवहारमा प्रयोग गरे। यो प्रयोग असफल हुनु स्वाभाविकै थियो, तर यी प्रयोगको महत्त्व के छ भने यिनीहरूले ठोस वैज्ञानिक आधार बिना मनले सोचे अनुसार समाजको असमानतालाई हटाउन सकिँदैन भन्ने प्रमाणित गरिदिए। लुई ल्वा यिनी सन् 1813 मा फ्रान्समा जन्मेका थिए। त्यस बेलाका समाजवादी विचारक मध्ये यिनमा एउटा नौलो कुरा के पाइन्छ भने यिनले आफ्नो भलाइका निम्ति मजदुर किसानको राजनीतिक शक्ति आफ्नै हातमा लिनुपर्छ भन्ने अनुभव गरे। यिनको विचारमा हरेकले आफ्नो व्यक्तित्व विकास गर्न समान अवसर पाउनुपर्छ। समाजका सबै मानिसले एउटै परिवारका सदस्य झैँ भएर बस्नुपर्छ। सरकारको काम जनताको इच्छा अनुसार चल्नु हो। सरकारको तर्फबाट ठुल्ठुला उद्योग र बैंक चलाउनुपर्छ र सरकारले निजी कारखानालाई पनि सरकारी नीति अन्तर्गत सञ्चालन गर्ने वातावरण मिलाउनुपर्छ। यसो गर्नका निम्ति उनले कुन तरिका सोचे भने सरकारी उद्योगसँग होडमा टिक्न नसकेर निजी उद्योगले बिस्तारै बिस्तारै आफै सरकारी कारखानाको सङ्घमा मिसिनु पर्नेछ र यसरी सहजै सम्यवाद आउनेछ। मजदुर र कारिन्दाले नै कारखानाका ठुला अधिकारीको चुनाव गर्न पाउनुपर्छ र आएको नाफा सबैले आवश्यकता अनुसार बाँडेर भोग गर्नुपर्छ। लुइचुवाले प्रत्येकबाट योग्यता अनुसार र प्रत्येकलाई आवश्यकता अनुसार भने सूत्रको प्रचार गरे। प्रुधो फ्रान्सेली दार्शनिक प्रुधो समाजमा स्वतन्त्रता, समानता र बन्धुभावका पक्षपाती थिए। उनको विचारमा मानिसको शासन अत्याचार हो, यसले गर्दा मानिसको व्यक्तिगत विकास गर्ने मौका गुम्छ। उनी कुनै शासक र सरकारको आवश्यकता छैन भन्थे। पुन्द्रो समाजवादी भन्दा पनि अराजकवादी विचारक थिए, तर उनका केही आर्थिक विचारले वैज्ञानिक समाजवादको दरो जग तयार पार्नुको महत्त्वपूर्ण काम गरेका छन्। पुन्द्रोको भनाइअनुसार थुपारेर राखेको सम्पत्ति चोरी हो। कुनै पनि वस्तुको दाम त्यसको उत्पादनमा लागेको परिश्रम अनुसार नै रहेको हुनुपर्छ, तर उद्योगपतिले दाम बढाएर बेच्छन् र नाफा कमाउँछन्। यसरी वस्तुको निर्माणमा नलागेको मूल्य थपेर किन्नेबाट असुल गर्नु चोरी हो। उनको भनाइ के पनि थियो भने उत्पादनका साधन आफूसँग नभएकाले गर्दा नै मजदुर ठगिनु परेको हो। त्यसकारण मजदुरमा ज्यालाको समानता ल्याएर हुँदैन। उत्पादनका साधन सबै बराबर हुनुपर्छ। चार्टिस्ट आन्दोलन बेलायतमा सन् 1937 देखि 1954 संसारमा कहिल्यै नभएको मजदुर आन्दोलन भयो। मजदुरहरूको गरिबी मानिसले सहन नसक्ने अवस्थामा पुगिसकेको थियो। उनीहरू सुधारका लागि सफल हुन नसक्ने चिप्ला र नरम कुराबाट वाक्क भइसकेका थिए। मालिकले माया गरेर राजनीतिक हक दिन्छन् भन्ने आशा मर्दै गएको थियो। सन् 1836 मा मजदुरहरूले लन्डन मजदुर सङ्घ नामक एउटा राजनीतिक सङ्गठनको स्थापना गरे। यस सङ्घको काम मजदुरलाई राजनैतिक अधिकार दिलाउन सङ्घर्ष गर्नु थियो। सन् 1837 मा 6 बुँदे माग तयार पारेर त्यसैलाई चार्टर भन्छन् र यसका लागि भएको आन्दोलनलाई चार्टिस्ट आन्दोलन भन्छन्। सन् 1839 को मे महिनादेखि बेलायतका मुख्य सहरमा 2-3 लाखको उपस्थितिमा आमसभा र जुलुसहरू हुन थाले। सडकमा जोसिला क्रान्तिकारी गीत गाउँदै लामका लाम विद्रोही हिँड्न थाले। गुप्त सङ्गठन र फौजी परेड सुरु भयो। चार्टिस्टले 7 मे दिन 4.5 लाख मानिसको सही लामो दरख्वास्त संसदमा पेश गरे। यतिन्जेलसम्म पुँजीवादी, जिम्मेदार र सरकार मजदुरको बढ्दो क्रान्तिकारी शक्ति देखेर आत्तिसकेका थिए। उनीहरूले विद्रोहीको माग खारेज गरिदिए। यसले गर्दा विद्रोही झन चर्केर गयो। सरकारले खुल्लमखुल्ला विद्रोहीमाथि दमन गर्न थाल्यो। ठाउँ ठाउँमा मार्सल लगाइयो।
बर्मिंघम भन्ने शहरमा विद्रोही र सैनिक बीच घम्साघम्सी पर्यो। 5 दिनसम्म शहरमा मजदुरहरूले कब्जा गरे। यसै बेला वेल्स र अरू शहरमा समेत चार्टिस्ट विद्रोह भयो। एकपछि अर्को गर्दै चार्टिस्टहरूले संसदमा 4वटा आवेदन पेश गरे। सबैभन्दा पछिल्लो आवेदनमा 57 लाख मानिसका सही थिए, तर सरकारले आन्दोलनकारीहरूलाई क्रूरतापूर्वक दबायो। हजारौं विद्रोही मारिए, घाइते भए र 500 भन्दा बढी विद्रोहीलाई पक्रेर मुद्दा चलाइयो। उनीहरूका सारा अखबार बन्द भए। चार्टिस्टको शक्ति घट्दै घट्दै 1854 सम्म लुप्त नै भयो। चार्टिस्ट आन्दोलनको ठोस सफलता प्राप्त नगरी रोकियो, किनभने यो पक्का सैद्धान्तिक आधार बिनाको मजदुरको स्वतःस्फूर्त विद्रोह थियो। तर चार्टिस्ट आन्दोलनले त्यतिन्जेलका काल्पनिक समाजवादीको विचारको अव्यावहारिकतालाई प्रमाणित गरिदियो। यसबाट शोषितलाई आफ्नो शक्ति र कमजोरीको बोध भयो। यस विद्रोहले वैज्ञानिक समाजवादको प्रतिपादन गर्न मार्क्सका निम्ति आवश्यक स्थितिलाई पोको तुल्याइदियो। भरतमोहन अधिकारीको सम्पादन र लेखकहरू महेश उपाध्याय, नारायण प्रसाद आचार्य, केशव गौतम र कृष्ण पोखरेलको लेखनमा रहेको पुस्तक मार्क्सवादको पहिलो पुस्तकको अंश एबाट साभार गरिएको यस विषयलाई तपाईहरूले यहाँ सुन्नुभएको छ। त्यसपछि अब मार्क्सवादका दर्शनका पूर्वाधारहरू के हुन् यस विषयमा हामी यहाँ छलफल गर्न गइरहेका छौँ। मार्क्सवादी दर्शन र वैज्ञानिक दर्शन के हो? मार्क्सवादी दर्शन सर्वहारा वर्गको विश्व दृष्टिकोण हो। यसलाई द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद पनि भनिन्छ। यस दर्शनको जन्म दर्शनशास्त्रको इतिहासको लामो विकास प्रक्रियाका बीचमा भएको हो। जुन परिस्थितिमा यो जन्मियो त्यसका आवश्यक पूर्वाधारहरू निम्न रहेका छन्। सामाजिक आर्थिक पूर्वाधार। युरोपका इङ्ल्यान्ड, फ्रान्स लगायतका देशहरूमा 19औं शताब्दीको चौथो दशकमा आउँदै गर्दा समान्तवादका विरुद्ध पुँजीवादी क्रान्ति सम्पन्न हुँदै जानु, उत्पादक शक्तिको तीव्र विकास हुँदै जानु, यसै प्रक्रिया अन्तर्गत औद्योगिक क्रान्ति हुनु, समाजमा पुँजीपति र सर्वहारा वर्गका बीचमा वर्ग सङ्घर्ष चर्किँदै जानु, पुँजीपति वर्गका विरुद्ध सङ्घर्षमा सर्वहारा वर्ग इतिहासको सबैभन्दा प्रगतिशील वर्गको रूपमा विकसित हुँदै जानु, मजदुर वर्गले आफ्नो हक र हितका लागि आन्दोलनको प्रक्रिया बढ्दै लैजानु आदि हुन्। इङ्ल्यान्डका लुलाइट र चार्टिस्ट आन्दोलन चर्केर जान्छ। ठिक यो थप परिस्थितिमा मजदुर वर्गको मुक्ति उद्देश्य र आन्दोलनका लागि सुसङ्गत क्रान्तिकारी विचारधाराको निर्माण एक ऐतिहासिक आवश्यकता बन्न गयो। त्यसको परिपूर्तिका लागि मार्क्स र एङ्गेल्सले मार्क्सवादको प्रादुर्भाव गरे। प्रकृति विज्ञानका पूर्वाधार। दास युगमा युगीन समाजको पतनसँगै विशेषतः युरोपको पुनर्जागरण कलायता प्राकृतिक विज्ञानका क्षेत्रमा प्रशस्त हुँदै आयो र आजको यस श्रृङ्खला म यहाँ यति नै राख्न चाहन्छु। आदरणीय दर्शकबिनहरू,